नमस्कार, म प्रजिता बुढाथोकी आइपिओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्तालाई लगानीको धारणा बनाउन सहज गराउने उद्देश्य सहित यो कार्यक्रम निर्माण गरेको हो। सधैँजसो आज पनि आइपिओ जारी गर्न लागेको कम्पनीको समग्र अवस्थाको विश्लेषणका निम्ति उपस्थित भएकी छु। आजको विश्लेषण मान्डु हाइड्रो पावर लिमिटेडको आइपिओको हुनेछ। कम्पनीको आइपिओ का सम्बन्धमा तयार यो छोटो समाचारबाट कार्यक्रम सुरु गर्न चाहन्छु। मान्डु हाइड्रो पावर लिमिटेडले भदौ 10 गतेदेखि आइपिओ जारी गर्दैछ। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीमा आइपिओ बिक्री तथा बाँडफाँड गरी दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ बिक्री गर्न लागि हो। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा बिक्री हुन नसकेको 79,030 किता आइपिओ समेत जोडेर सर्वसाधारणमा बिक्री गर्न लागि हो। प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यमा प्रिमियम बापत 106 रुपैयाँ थप गरी प्रति किता 206 रुपैयाँमा 16,36,370 किता आइपिओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट कम्पनीले अनुमति पाएको थियो। आयोजना प्रभावित स्थानीयमा 1,93,700 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीमा 1,36,364 किता आइपिओ बाँडफाँड गरिसकिएको छ। बाँकी रहेको आइपिओ मध्ये 28,853 किता कम्पनीका कर्मचारीहरूका लागि र 72,133 किता सामूहिक लगानी कोषहरूमा समेत बाँडफाँड गरी 12,05,320 किता आइपिओ भने सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। यो आइपिओ बिक्री अवधि छिटोमा भदौ 13 गतेसम्मका लागि तोकिएको छ। सो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा ढिलो अवधि भदौ 24 गतेसम्म बिक्री लम्बिने कम्पनीको भनाइ छ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ जारी हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने गरेको त यहाँलाई थाहा नै छ। यही अवस्था दोहोरीमा कम्पनीको आइपिओ पनि छिटो अवधि भदौ 13 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म माग गर्न सक्नेछन्। आइपिओ बिक्री प्रबन्धकको जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडले पूरा गर्नेछ। बिक्री प्रबन्धकसँगै आश्वास सेवामा सहभागी सम्पूर्ण बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत समेत आवेदन दिन सकिने व्यवस्था छ। साथै मेरो शेयर मार्फत समेत आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपाल लिमिटेडले समयमै वित्तीय दायित्व पूरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी मानिने इक्रा एनपी इस्योर BBB- रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले इक्रा एनपी इस्योर AAA देखि इक्रा एनपी इस्योर D सम्मको रेटिङ प्रदान गर्ने गर्दछ। इक्रा एनपी इस्योर AAA रेटिङले बलियो आधार जनाउँछ भने इक्रा एनपी इस्योर D रेटिङले कमजोर आधार जनाउने गर्दछ। लगानीकर्ताले कम्पनीले पाएको रेटिङलाई समेत ध्यान दिन आवश्यक छ। अब लागौं कम्पनीको परिचयतर्फ। यो कम्पनी 2069 साल वैशाख 3 गते पब्लिक लिमिटेड कम्पनीमा दर्ता भई सञ्चालनमा रहेको छ। मकवानपुर जिल्लामा 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजना कम्पनीले निर्माण गरेको छ। उक्त आयोजनाबाट 2075 साल चैत 19 गतेदेखि व्यापारिक उत्पादन सुरु भएको हो। उक्त आयोजनाको कुल निर्माण लागत 4,01,94,37,000 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 18,27,00,000 रुपैयाँ छ। कम्पनीले बागमती साना जलविद्युत आयोजनाको विद्युत उत्पादन गर्न प्राप्त गरेको अनुमति 2071 साल असार 19 गतेदेखि 2106 साल असार 18 गतेसम्म बहाल रहनेछ। यस कम्पनीमा 1,556 जना संस्थापक शेयरधनीहरू रहेका छन्। रजिस्टर कार्यालय कमलादी काठमाडौँमा छ। कम्पनीको परिचयपछि पुँजी संरचनाको समेत चर्चा गरौँ है त। मान्डु हाइड्रो पावरको अधिकृत पुँजी 1,50,00,00,000 रुपैयाँ रहेको छ। जारी पुँजी 1,36,36,37,000 रुपैयाँ रहेको कम्पनीले संस्थापक तर्फबाट 1,20,00,00,000 रुपैयाँ चुक्ता गरिसकेको छ। संस्थापक तर्फ चुक्ता भएको पुँजी जारी पुँजीको 88% रहेको हो। कम्पनीले आयोजना प्रभावित स्थानीयमा जारी पुँजीको 2% र वैदेशिक रोजगारीमा रहेका नेपाली
सामूहिक लगानी कोष र कर्मचारी समेत सर्वसाधारणमा 10% शेयर बिक्री गर्न नियामक निकायबाट स्वीकृति पाएको हो। सर्वसाधारणमा समेत आइपिओ बिक्री तथा बाँडफाँड पछि चुक्ता पुँजी 1,36,36,37,000 रुपैयाँ कायम हुनेछ। सर्वसाधारणलाई समेत समेटेर अघि बढ्न लागेको कम्पनीको सञ्चालक समितिमा हाल को छन् त? अब त्यसको जानकारीको पालो। संस्थापक समूहबाट 5 जना, सर्वसाधारण समूहबाट 1 जना र स्वतन्त्र सञ्चालक 1 जना समेत 7 जनाको सञ्चालक समिति रहने व्यवस्था कम्पनीमा रहेको छ। हाल कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। संस्थापक शेयरधनीहरूबाट 4 जना र 1 जना स्वतन्त्र सञ्चालकका रूपमा हालको सञ्चालक समिति रहेको हो। सञ्चालक समितिको अध्यक्षमा महेश्वर प्रकाश श्रेष्ठ रहेका छन्। बैंक र जलविद्युत क्षेत्रमा सञ्चालक समिति तथा उच्च व्यवस्थापनमा अध्यक्ष श्रेष्ठको 20 वर्ष भन्दा बढीको अनुभव रहेको छ। सञ्चालकहरूमा भने शिवान्त बहादुर पाण्डे, रविन्द्रलाल श्रेष्ठ र अन्य 2 जना चाइनिज नागरिक रहेको जानकारी कम्पनीले दिएको छ। रविन्द्रलाल श्रेष्ठ भने स्वतन्त्र सञ्चालकको रूपमा रहेका हुन्। व्यापारिक उत्पादन गर्दै आएको यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त? अब त्यसको चर्चा गरौँ। कम्पनीले सार्वजनिक गरेको वास्तविक वित्तीय विवरणलाई हेर्दा आर्थिक वर्ष 76-77 देखि नै सञ्चित नाफामै रहेको छ। आर्थिक वर्ष 76-77 मा 4 करोड 80 लाख रुपैयाँ भन्दा बढी सञ्चित नाफा गरेको कम्पनीले आर्थिक वर्ष 77-78 मा 16 करोड रुपैयाँ भन्दा बढी सञ्चित नाफा गरेको थियो। आर्थिक वर्ष 78-79 मा भने कम्पनीले 29 करोड 31 लाख रुपैयाँ भन्दा बढी सञ्चित नाफा गरेको छ। गत आर्थिक वर्ष 79-80 सम्म भने 31 करोड 24 लाख रुपैयाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण कम्पनीको छ। आर्थिक वर्ष 78-79 सम्मको वास्तविक वित्तीय विवरण अनुसार 22 रुपैयाँ 1 पैसा प्रति शेयर आमदानी गरेको कम्पनीको प्रति शेयर नेटवर्थ 124 रुपैयाँ 42 पैसा छ। आम लगानीकर्ताले धितोपत्रमा लगानी गर्नुको मुख्य उद्देश्य त्यसको मूल्य वृद्धि र वार्षिक प्रतिफल नै हो। सञ्चित नाफामै रहेको कम्पनीको प्रतिफलको सम्बन्धमा भने आगामी दिनमा अवश्य निर्णय गर्ला। हामी भने अब आइपिओले पाउने मूल्य बारे चर्चा गर्छौं। धितोपत्रको सार्वजनिक निष्कासन प्राथमिक बजारमा हुने गर्दछ भने उक्त धितोपत्र कारोबार योग्य हुन धितोपत्र दोस्रो बजारमा सूचीकृत हुनै पर्ने व्यवस्था छ। यस कम्पनीको आइपिओ पनि धितोपत्र प्राथमिक बजारमा सार्वजनिक निष्कासन तथा बाँडफाँडपछि धितोपत्र दोस्रो बजारमा सूचीकृत हुनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने कम्पनीको पहिलो कारोबार मूल्य भने धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सीले निर्धारण गर्नेछ। नेप्सीले नयाँ सूचीकृत कम्पनीको पहिलो शेयर कारोबारका लागि वास्तविक प्रति शेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति शेयर नेटवर्थको आधारमा पहिलो कारोबार मूल्य न्यूनतम प्रति किता 124 रुपैयाँ 42 पैसादेखि अधिकतम प्रति किता 373 रुपैयाँ 26 पैसासम्म तोक्ने देखिन्छ। हवस् त, माण्डु हाइड्रो पावरको आइपिओ खरिदका लागि हामीले गर्ने विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र हैन, दोस्रो बजारमा कम्पनीको शेयर खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्ने अपेक्षा लिएका छौं। कार्यक्रममा कम्पनीको महत्त्वपूर्ण विषयलाई लिएर गरिएको विश्लेषणलाई ध्यानमा राखी लगानीको धारणा बनाउनुहोला। अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचा सहित बिदा मागे। नमस्ते।